imagecover.com। वैशाख 8 गते शनिबार साँझ भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठलाई लक्षित गरी सांगतिक आक्रमण भयो। आइतबार प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्य प्रसाद यादवको ललितपुर हात्तीवन स्थित घरमा पनि विस्फोट भयो। पछिल्लो समय यस्ता घटना राजधानी बाहिर समेत हुने क्रम बढेको छ। जनप्रतिनिधि र सार्वजनिक पदमा बसेका व्यक्तिलाई लक्षित गर्दै श्रृंखलाबद्ध आक्रमण हुन थालेपछि सुरक्षा चुनौती बढेको विश्लेषण हुन थालेको छ। प्रमुख निर्वाचन आयुक्तको निवासमै पुगेर गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सुरक्षाको प्रत्याभूति दिलाउने आश्वासन दिए। यता मध्यपुर ठिमीका मेयर श्रेष्ठको उपचार भइरहेको नेपाल कोरिया मैत्री अस्पतालमै पुगेर रक्षा मन्त्री ईश्वर पोखरेल, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित लगायत सुरक्षा निकायका अधिकारीहरू पुगेर आक्रमणकारीलाई कारवाही गर्ने प्रतिबद्धता जनाए। तर घटना भएको लामो समय बितिसक्दा पनि न त प्रमुख निर्वाचन आयुक्तको घरमा बम विस्फोट गराउने समूह पत्ता लागेको छ, न मेयर श्रेष्ठमाथि आक्रमण गर्ने पक्राउ परेका छन्। मेयर श्रेष्ठले जनप्रतिनिधिको घरमै पुगेर आक्रमण गर्नेहरूलाई समेत पक्राउ गर्न नसक्नु दुःखद भएको बताउनुभयो। यसमा नेपाल प्रहरीको इतिहास हेर्दाखेरि आफूले चाहँदा त सक्षम देखिएको छ धेरै घटनाक्रमको। अहिले हेर्दाखेरि उहाँहरूबाट लिनुपर्ने सिसिटिभीको फुटेजहरू सबै हामीले जम्मा गरेर सबै कुराहरू दिँदा पनि उहाँले चार दिन हुँदासम्म पनि यो पक्राउ गर्न नसक्दाखेरि जनप्रतिनिधिमाथि हुन थालेका आक्रमणको निन्दा गर्दै सरकारको विरोध शुरू भएको छ। सरकारले सुरक्षा दिन नसकेको भन्दै स्थानीय बासिन्दा विरोधमा उत्रिन थालेका हुन्। लामो समयपछि मुलुकले स्थिर सरकार पाएको छ, तर सुशासन र समृद्धिको नारा घन्काइरहेको सरकारले सार्वजनिक पदमा बसेका र जनप्रतिनिधिहरूमाथि नै आक्रमण गर्नेहरूलाई अझै नियन्त्रणमा लिएर कारवाही गर्न नसक्दा भने सरकारमाथि नै औंला ठडिन थालेको छ। इमेज समाचारका लागि केके बारन्दर भक्तपुर। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।